यो संसद चलिरहेको छ सभामुख महोदय, चलेका दिनदेखि न्यूनतम साझा कार्यक्रमको अनुहार रूप र कागज हामीले देख्न पाएका छैनौँ, त्यसैले कुनै वार्तालीमा ल्याएको कार्यक्रम यहाँ प्रस्तुत नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद, बसौँ मान्यज्यू। नेपाली कङ्ग्रेस कहिले कहिले प्रधानमन्त्रीभन्दा अगाडि विपक्षी दलको नेताले बोल्न पाउनुपर्छ भनेर वेलमा आएको पनि दृष्टान्त छ सभामुखमा, यस्तो उहाँहरू गरिराख्नुहुन्छ घरिघरि। सम्माननीय सभामुख र मान्य उपसभामुखको निर्वाचन भइसकेपछि शुभकामना तथा बधाई दिने अवसरमा म संसदमा उपस्थित हुन सकिनँ। आज यस अवसरको सदुपयोग गर्दै म सबभन्दा पहिले सम्माननीय सभामुख महोदयलाई यस गरिमामय पदमा, यस जिम्मेवारीमा निर्वाचित हुनुभएकोमा, यस सदनको यो विश्वास जितेर यस सदनलाई फलदायी बनाउन नेतृत्व गर्ने अभिभारा ग्रहण गर्नुभएकोमा हार्दिक बधाई भन्न चाहन्छु र प्रतिनिधि सभाको अपेक्षा बमोजिम यहाँले कार्य सम्पादन गर्न सक्नुहोस् र संसदको संसदीय गरिमा यसको प्रभावकारिता बढाउने सन्दर्भमा यहाँको महत्त्वपूर्ण योगदान हुन सकोस् भनेर शुभकामना भन्न चाहन्छु। त्यसै गरी उपसभामुखज्यूलाई पनि म बधाई तथा शुभकामना भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सार्वभौम मताधिकार प्रयोग गरी आफ्ना प्रतिनिधिको निर्वाचन गर्न पाउने जनअधिकारको रक्षा गर्न हामी सफल भएका छौँ। निर्वाचन यथाशक्य टार्ने, सार्ने र तदर्थमा सत्ताभोग गर्ने षड्यन्त्रको श्रृङ्खलालाई अन्त्य गरेका छौँ। जनादेशबाट मात्रै सरकार गठन हुने हाम्रो संविधानको व्यवस्था र आधारभूत लोकतान्त्रिक मान्यतालाई कार्यान्वयनमा ल्याएका छौँ। गत वैशाखमा गरिएको स्थानीयको तहको निर्वाचन नै आगामी चैतमा मात्रै गर्ने प्रयासहरू चलेको हामी सबैलाई थाहा होला। त्यसै गरी विभिन्न ढङ्गले निर्वाचन पर सार्न गरिएका प्रयासहरू पनि हामीलाई स्मरण होला। ती कुराहरूलाई पराजित गरेर हामीले समयमा निर्वाचन गर्न र संवैधानिक समय सीमाभित्र निर्वाचन गर्न सफल भएका छौँ। खुसी व्यक्त गर्न चाहन्छु। सबै किसिमका घेराबन्दी र अवरोधहरूलाई परास्त गर्दै स्थानीय सरकार केही महिना अघि नै गठन भइसकेका छन्। अहिले प्रदेश सरकार र सङ्घीय सरकार समेत गठन भएको छ। नवगठित सरकारबाट जनअपेक्षा र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने अठोटका साथ कार्य आरम्भ भइसकेका छ। हामी सत्तारूढ राजनीतिक दलहरूले देश र जनताको हितका लागि, संविधानको रक्षा र सफल कार्यान्वयनका लागि समझदारी, सहकार्य र साझा गन्तव्य तय गरेका छौँ। सत्तारूढ दलहरूको परिपक्व निर्णयले राजनीतिक दलहरूप्रति आम जनताको विश्वास र भरोसा अझ मजबुत बनाउन ऊर्जा मिलेको छ। राष्ट्रिय जीवनका सबै क्षेत्रमा उत्साह सञ्चारित भएको छ। जनताको त्याग र बलिदानबाट स्थापित हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली थप सुदृढ भएको छ। यस सुखद अवसरमा म सबै जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारलाई बधाई शुभकामना दोहोऱ्याउँछु। सबै आदरणीय मतदाताहरूप्रति पुनः आभार व्यक्त गर्दछु। सबैलाई एकताबद्ध भएर राष्ट्रको विकास र जनताको सेवामा समर्पित हुन आह्वान गर्दछु। सभामुख महोदय, यो सम्मानित सदन नेपाली जनताबाट निर्वाचित
जनप्रतिनिधिहरूको सर्वोच्च सभा हो। सरकार गठन गर्ने अधिकार सम्पन्न जनप्रतिनिधिहरूको गरिमामय यो सदन राजनीतिक स्थायित्वको आधार स्तम्भ हो। सम्पूर्ण नेपालीको आस्था, विश्वास, अपेक्षा र भरोसाको केन्द्र हो। देशलाई दिशा निर्देश गर्ने र जनता समक्ष हामीले गरेका प्रतिज्ञा, संकल्प र प्रतिबद्धता कार्यान्वयनको निर्णायक मञ्च हो। सम्माननीय सभामुख र माननीय सदस्यज्यूहरूको परिपक्व, विवेकशील, राष्ट्र र जनहित केन्द्रित भावना, दृष्टिकोण र निर्णयबाट हामी सम्पूर्ण नेपालीको शिर उच्च हुनेछ, गौरव बढ्नेछ, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्न सफलता मिल्नेछ भन्ने मैले विश्वास दिएको छु। शक्ति सन्तुलन र नियन्त्रणका कार्यहरू, विधि निर्माणका कार्यहरू, बजेट तर्जुमाका कार्यहरू, वित्तीय उत्तरदायित्व, जवाफदेही र अनुशासन कायम गर्ने कार्यहरू, समग्र राज्य प्रणालीलाई निरन्तर निर्देश र प्रेरित गरिरहने कार्यहरू लगायत सम्पूर्ण कार्य सम्पादनमा यस सम्मानित सभालाई हामी सबैको पूर्ण र रचनात्मक सहयोग रहने नै छ। हाम्रो संसदीय इतिहासमा यो सम्मानित सदन नमुना र सफल बन्न सकोस् भन्ने शुभकामना छ र आफ्नो प्रयास पनि यसमा केन्द्रित रहनेछ। सभामुख महोदय, हामीले अस्थिरताको राजनीतिक प्रहार निरन्तर बेहोर्नु परिरहेको छ। सात सालको राजनीतिक परिवर्तनपछि कुनै पनि सरकारले 5 वर्षको आफ्नो कार्यकाल पुरा गर्न सकेन। 15 सालको पहिलो संसदीय निर्वाचितबाट निर्वाचित प्रधानमन्त्री समेत 2 वर्ष पुग्न नपाउँदै अपदस्थ गरिए, थुनामा राखिए र लोकतन्त्र अपहरित गरियो। राजनीतिक स्थायित्व अपेक्षा गरिएको संविधान जारी भएको 7 वर्षभित्र 7 जना प्रधानमन्त्री फेरिए। हामीले राजनीतिक स्थायित्वको अपेक्षा 7 नयाँ संविधान जारी गर्यौँ, तर स्थायित्व कस्तो भने वर्षमा एउटा प्रधानमन्त्री। हाम्रो चाहना, प्रयास र खोजी स्थिरता र स्थायित्वको रह्यो, तर हाम्रो प्राप्ति भने सधैँ अस्थिरता र अनिश्चितताको हुन पुग्यो। हाम्रो वर्तमान अनिश्चय, अविश्वास, डर र विभिन्न खालका अनुचित साँठगाँठहरूले आक्रान्त हुने गरेछ। देश र जनताको भविष्यलाई आकार दिने राजनीति आफै दिशाविहीन भविष्यको भइपरि आउने अवसर पर्खेर बसेका छ। हामी कहिलेसम्म मदारीको जमुरे भएर बसिरहने? त्यसैले म अपिल गर्न चाहन्छु, हामी जनताका प्रतिनिधि, राजनीतिक दलका नेताहरू मिलेर दृढ निश्चय र इमान्दारिताका साथ, आत्मविश्वासका साथ, निडरताका साथ नेपाल र नेपालीको भविष्य निर्माणका लागि सङ्कल्प गरौँ। राजनीतिक अस्थिरताको अन्त्य गरी मुलुकलाई राजनीतिक स्थायित्वको नयाँ युगमा प्रवेश गरौँ। म सबै राजनीतिक दल र नेता साथीहरू र सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता र राष्ट्रिय एकताको सवालमा, सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता, स्वाभिमानको सवालमा, न्यायोचित राष्ट्रिय हितहरूको सवालमा, लोकतन्त्र, स्वतन्त्रता, अवसर, समानता, समावेशी विकास, सुशासन र सामाजिक न्याय सहितको समृद्धिको सवालमा, अभाव, गरिबी, विपन्नताको दुष्चक्रबाट सर्वसाधारण नेपालीलाई बाहिर ल्याउने सवालमा, राष्ट्रिय सामर्थ्य र शक्ति, राष्ट्र र जनहितका लागि सदुपयोग गर्ने सवालमा, अर्थतन्त्रको सबलीकरण गर्ने, विकासको गतिलाई तीव्रता दिने, सेवा प्रवाहमा व्यापक सुधार ल्याउने सवालमा, यस्ता विषयहरूमा राष्ट्रिय सहमति कायम गरौँ। यसका लागि नेकपा एमाले जस्तोसुकै योगदान गर्न तयार छ। राष्ट्रिय सहमति हुनुपर्ने यस्ता कुरामा हो। म स्पष्ट गर्न चाहन्छु, हालै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेकपा एमालेलाई स्पष्ट बहुमत प्राप्त भएन। हामी जसरी पनि सरकार बनाउने सत्ता लेप्चामा कहिल्यै रहेनौँ, थिएनौँ। यही मानसिकताका साथ हामी प्रतिपक्षमा बस्न तयार भएका थियौँ।
सरकार गठन गर्न काङ्ग्रेसमा असाधारण रुचि र व्यग्रता देखिन्थ्यो। काङ्ग्रेसको स्वभाव अनुसार हामीले यसलाई सामान्य रूपमा ल्याएथ्यौँ, तर प्रतिपक्षी मानसिकताका साथ काङ्ग्रेस तर प्रतिपक्षी मानसिकताका साथ काङ्ग्रेस गठित सरकारको प्रतीक्षा गरिरहँदा संविधानको व्यवस्था बमोजिम निर्धारित समय गुज्रिन लाग्यो, असामयिक चर्चाहरू प्रकट हुन थाले। यो अनिश्चय बढ्दै गएको अवस्थामा राष्ट्रलाई अस्थिरतातर्फ जानबाट जोगाउन र राजनीतिक निकास दिन नेकपा एमाले पहल लिनुपर्ने अवस्था आयो। हामीले पहल सुरु गर्यौँ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसद समेतले सहमति गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा संसद दलका नेता माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया अगाडि बढायौँ। तदनुरूप सरकार गठन भएको छ। सत्तारूढ दलहरूले न्यूनतम साझा नीति तथा कार्यक्रम तयार गरेका छन्। नयाँ सरकार गठन भएसँगै जनतामा उत्साहको सञ्चार भएको छ। यसबीचमा यस सम्मानित सदनमा नेपाली काङ्ग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझिन सक्नुका छन्। काङ्ग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली काङ्ग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली काङ्ग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव काङ्ग्रेसका साथीहरूसँग राम्रै छ। मेरा मित्र, नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता, उहाँलाई म आग्रह गर्न चाहन्छु, सभामुख महोदय यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ। मेरो आग्रह छ, राजनीतिक स्थायित्वका लागि योगदान गरौँ। अनिश्चय र अस्थिरताको बिउ स्वयंका लागि प्रत्युत्पादक हुन सक्छ भन्ने बुझौँ। कोही पनि जालन्धर नबनौँ। स्वस्तानीको सिजन छ नि। कम्तीमा पनि 2052 साल, 58 साल र 2072 सालका अनुभवहरू, यस्ता अनेक अनुभवहरू हामीसँग छन्। अब राष्ट्रलाई अस्थिरतातर्फ धकेल्ने चिन्तनबाट कसैको पनि हित हुँदैन। हित हुन्छ केवल धमिलो पानीमा माछा मार्न पल्केकाहरूको। लोकतन्त्र कुनै व्यक्ति वा दल विशेषको लागि होइन, नेपाल र सम्पूर्ण नेपालीको हितका लागि हुनुपर्दछ। अब आम नागरिक धेरै सचेत भइसकेका छन् भन्ने कुरातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र न्यायालय, मानवाधिकार, मौलिक हक जस्ता आम नागरिकका सर्वाधिक चासो र प्राथमिकताका सार्वभौम विषयहरूको बुझाइ, आदर्श, सिद्धान्त र व्यवहारमा हुने र गर्न खोजिने दोहोरो परिभाषा र विरोधाभासलाई स्वीकार गर्न सकिँदैन। निहित छद्म स्वार्थका लागि देश, जनता र लोकतन्त्रका आधारभूत विषयहरूको दुरुपयोगका लागि गरिने वकालत अब मान्य हुन सक्दैन। सभामुख महोदय, लोकतन्त्रमा जनअभिमत अनुसार आवधिक रूपमा सरकार परिवर्तन हुन सक्छ। लोकतन्त्रमा प्रतिपक्ष सुरक्षित हुन्छ र हुनुपर्छ। भिन्न मत राख्ने स्वतन्त्रता हुन्छ, हुनुपर्छ। आज को छ को छैन प्रतिपक्ष सत्तापक्ष भन्ने कुरा होइन, यी आम मान्यताका कुरा हुन्। लोकतन्त्रमा प्रतिपक्ष सुरक्षित हुन्छ र हुनुपर्छ। भिन्न मत राख्ने स्वतन्त्रता हुनुपर्छ, हुन्छ र हुनुपर्छ। वैधानिक र जेन्युन अथवा स्वस्थ प्रतिस्पर्धा गर्ने अवसर हुन्छ र हुनुपर्छ।
कानून प्रदत्त स्पेस सबैलाई हुन्छ र हुनै पर्छ। स्वअस्तित्वको सम्मान हुन्छ, हुनु पर्छ। सत्ता पक्षले दम्भ राख्न हुँदैन, राख्दैन, राख्न हुँदैन। दमनकारी अन्यायपूर्ण र अनुचित क्रियाकलाप गर्दैन, गर्नु हुँदैन। प्रतिपक्ष र सत्तापक्ष राष्ट्र र जनहितका लागि केन्द्रित भएर परिचालित हुने प्रणाली नै लोकतन्त्र हो। आफ्ना अलोकतान्त्रिक व्यवहार र आचरणलाई लोकतान्त्रिक ठान्ने र अरूका जस्तासुकै लोकतान्त्रिक र असल कार्यलाई पनि अलोकतान्त्रिक ठान्ने दृष्टिकोण लोकतान्त्रिक हुनै सक्दैन। कतिपय साथीहरूको दाबी छ, लोकतन्त्र भनेको फलानु पार्टी हो, फलानु पार्टी लोकतन्त्र हो, लोकतन्त्र भने फलानु पार्टी हो, अथवा नाम खोलेरै भन्ने हो भने कङ्ग्रेसले आफूलाई के ठान्छ भने लोकतन्त्र भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भने लोकतन्त्र हो। लोकतन्त्र भनेको काङ्ग्रेसको पर्याय हो, काङ्ग्रेस सत्तामा गएपछि सबै लोकतन्त्र हुन्छ भन्ने साथीहरूलाई त्यस्तो भ्रान्त मान्यता पनि छ। नेपाली काङ्ग्रेसले निर्वाचनमा बुथ कब्जा गरेर तोडफोड गरेर आतंक सिर्जना गरेर प्रलोभनमा पारेर विदेश पठाइदिउँला भनेर बिना ढेवा भनेर के भनेर हुन्छ, अड्डा खोलेर कार्यालय खोलेर अरू पनि त्यसमा मिसिया हुन सक्छन्। विदेश पठाइदिउँला भनेर झुक्क्याएर काङ्ग्रेसलाई भोट दियो भने मात्र योजना पर्छ, शून्यकै कुरा हो यो, बनावटी कथा होइन, शून्यकै कुरा। अथवा जे जस्ता छलकपट गरेर भए पनि चुनाव जित्नुपर्छ, किनभने काङ्ग्रेसले जित्यो भने लोकतन्त्र हुन्छ, काङ्ग्रेसले गरे ती कार्य क्रियाकलाप पनि लोकतन्त्र हुन्छ। सभामुख महोदय, यसलाई हामी लोकतन्त्रको मान्य परिभाषा स्वीकार गर्न सक्छौँ र यो त राजनीतिक आदर्श नीति मूल्य मान्यताको स्खलन हो। यस्तो नैतिक र इमान बिनाको राजनीतिले लोकतन्त्रलाई आत्मसात गर्न सक्दैन। सभामुख महोदय, प्रधानमन्त्री राष्ट्रपति लगायत मुख्य पदहरूमा आफू बाहेक अरूको नेतृत्वलाई स्वीकार गर्न नसकेर प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले सरकार गठन भइसकेपछि सरकारलाई हठात विश्वासको मत दियो। काङ्ग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारामा माछा मार्न खोजिन्छ, पार्न खोजिन्छ ढोक्सामा, बिहान भएपछि रित्तो ढोक्सा भोको फेरि घर फर्क्यो। काङ्ग्रेसको यस व्यवहारलाई सरकारमाथि गरेको विश्वासको रूपमा मान्न सकिँदैन, बरु राष्ट्रपति र सभामुख लगायतका पदको निर्वाचनमा खिचोला खडा गर्ने उसको दुराशय देखिन्छ। हिजो मात्रै नेपाली काङ्ग्रेसका एकजना नेताले, पूर्व मन्त्रीले, माननीयले खुलस्तै भन्नुभयो, त्यो धेरैजनाले अगाडिदेखि भनिराख्नु भएको छ, त्यसै बेला भोट दिने बित्तिकैदेखि नेताहरूले बोल्नुभएको छ, यो हामीले ढोक्सै थापिया हो, भाषा अलिकति फरक होला भन्ने भएछ। उहाँहरूले ढोक्सा थापेको भन्ने कुराको गजबको जवाफ दिनुभयो। प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ, सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिँजडामा हाल्ने, बडो आक्रोश देखाउनु, केही पनि नदिएर, प्रधानमन्त्री नदिएर, बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई, प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिँजडामा हालिदिने, मतिर त आँखै तर्नुभयो। उत्तरदायित्वको, जिम्मेवारीको, अभिभाराको भारी नै बगाएको हो।
प्रधानमन्त्री जस्तो जिम्मेवारी फुक्का फाल हुँदैन। संविधान अन्तर्गत, कानुन अन्तर्गत, संसदप्रति जवाबदेही, त्यो जनताप्रति जवाबदेही त्यस्तो हुन्छ। बिन्जाडामा हाल्या भन्नुहोस् प्रधानमन्त्री बनाउँदा। यो व्यवहार चाहिँ अहिले यो भोट हालेर, भोट केमा हाल्नुभयो? प्रधानमन्त्रीमा हाल्नुभयो, मुख्यमन्त्रीमा हाल्नुभयो। र साझा पद, यो संसद चलाउनका लागि साझा पद, त्यसमा त सहमति गर्न मान्नु भएन। साझा पद सभामुखमा, उपसभामुखमा त सहमति गर्न मान्नु भएन। नेपाली कङ्ग्रेस एउटा पुरानो प्रचलित कथा छ। एउटा बाघ बुढो भएछ। बुढो बाघले एकजना महिलालाई झम्टिएर मारेछ। महिलालाई खाइहाल्नु, उनले सुनका बाला लगाएको रहेछ। त्यो बाला त बच्यो। बाघ बाहिर फेर हिँड्न छोडेपछि अगाडि बाटोबाट हिँड्ने मान्छेलाई गुफाबाट बाला देखाउँदो रहेछ। ए नानी, यो बाला लैजाऊ न, मलाई के काम र बुढो बाघलाई? यो बाला काम छैन, तिमीलाई कति सुहाउँछ हेर त, लैजाऊ त भन्दो रहेछ। कोही नजिक गयो भने अलिक फ्याँकिदिनुहोस् न भन्यो भने मान्दैन, यहीँ हातैबाट दिन मन छ बा, हातैबाट दिन मन छ तिमीलाई भन्छ। नजिकै बाला लिन गयो भने यताबाट झ्याप्प पार्छ। बाला, साथीहरू बाला देखाइरहनुहोस्। यो व्यवस्था, यो प्रणाली र राजनीतिक स्थिरतामा खिचेला ल्याउनका लागि यस्ता खेलहरू खेलिनु वाञ्छनीय हुँदै होइन। र एउटा स्पष्ट पार्न चाहन्छु, ट्राई युर बेस्ट। सरकारमा रहेका दलहरूले आफ्नो बारेमा, देशको बारेमा बुझेका छन् र सुनको बाला टिप्न जाने कोही पनि छैन। त्यति म स्पष्ट भन्न चाहन्छु। फेरि पनि अहिले सहमतिको चर्चा व्यापक चलेको छ। अस्ति पुस 10 गतेसम्मको निषेधको राजनीति फ्याट्ट उत्तानु परेको छ। अहिले उत्तानु पर्यो, त्यो निषेधको राजनीति फ्याट्ट उत्तानु परेर सहमतीय राजनीति भएको छ। सहमति गरौँ न, अघि मैले भने जस्तो राष्ट्रियताको सवाल, विकासको सवाल, शान्ति सुव्यवस्थाको सवाल, सुशासनको सवाल, भ्रष्टाचार नियन्त्रणको सवाल, जनतालाई राहत सहुलियत पुर्याउने कुराको सवाल, राष्ट्रले भोगिरहेका, जनताले भोगिरहेका साझा सवालहरू समाधान गर्ने सवाल, यी सवालहरूमा सहमति गरौँ। हामीले जो द्वन्द्वको बाटोबाट गुज्र्यौँ, द्वन्द्व व्यवस्थापन गर्न संयुक्त रूपमा 12 बुँदे समझदारीदेखि हुँदै आएर, बृहत् शान्ति सम्झौता हुँदै आएर यहाँ आइपुगेका छौँ। अझै पनि ट्रान्जिसनल जस्टिसका समस्याहरू, शान्ति प्रक्रियाका बाँकी कामहरू ती बाँकी छन्। तिनलाई पुरा गर्न सहमतिका साथ अगाडि बढौँ। यो साझा समस्या हो, राष्ट्रिय समस्या हो। राष्ट्रमा हिजोका द्वन्द्वका कुनै पनि घाउ अवशेषहरू नरहन्,
तिनका खाटाहरू नरहौँ, त्यसका लागि द्वन्द व्यवस्थापनको अन्तिम कुरा यो ट्रान्जिसनल जस्टिस, संक्रमणकालीन न्याय, शान्ति प्रक्रियाको अन्तिम किस्ता, यसलाई अन्त्य गरौँ, टुङ्ग्याउँ सहमतिका साथ, यसरी अगाडि बढौँ। सधैँ सत्तामा रहने जस्तोसुकै बाटो र विधि अपनाएर सत्ताले नै नीतिलाई लोकतन्त्र भन्न सकिँदैन। राष्ट्रहितलाई तिलाञ्जली दिएर भए पनि पद र सत्ता प्राप्त गर्ने व्यवहारले राज्यका सबै प्रणालीहरूलाई ध्वस्त बनाउँछ, लोकतन्त्रलाई नै समाप्त पार्छ अन्तत गर्दा। लोकतन्त्र शाब्दिक परिभाषा मात्रै होइन, यो जीवन पद्धति हो, यो कम्प्रिहेन्सिभ अथवा परिपूर्ण हुनुपर्छ। राष्ट्रको समग्र विकास र उपलब्धिहरूमा सम्पूर्ण नेपालीहरूको हिस्सेदारी हुनुपर्छ, उनीहरूको पहुँच हुनुपर्छ, त्यसमा त्यसको उपभोग उनले पनि गर्न पाउनुपर्छ। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, लोकतन्त्रको संरक्षणका लागि सबैलाई समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान सहितको परिपूर्ण लोकतन्त्रको अभ्यास गरौँ। म विश्वस्त छु हाम्रो राजनीतिलाई यस दिशामा अगाडि बढाउन यस सम्मानित सदनको भूमिका ऐतिहासिक महत्त्वको हुनेछ। हामी सदनमा छौँ, सबै पार्टीहरू, हामीले साँच्चै लोकतन्त्र कहिले हामीमा परिपक्वता पलाउने त, कहिले हामीले साँच्चैको लोकतान्त्रिक अभ्यास गर्ने त, कहिले हामीले मूल्यको राजनीति गर्ने त, कहिले हामीले देश र जनताप्रति इमान्दार भएर राजनीति गर्ने त, अब पनि नथाल्ने हो भने। त्यसकारण अब नयाँ ढङ्गले अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, समस्याग्रस्त अर्थतन्त्रको पहिलो दुष्प्रभाव सर्वसाधारण नागरिकमा पर्छ र लोकतन्त्रमै पर्छ। नागरिकमा पर्नुको अर्थ लोकतन्त्रमा पर्छ। प्रमुख आर्थिक परिसूचकहरूले नेपाली अर्थतन्त्रमा अविलम्ब विशेष सुधारको आवश्यकता देखाएका छन्। मुद्रास्फीति आर्थिक वर्ष 77-78 नेकपा एमाले सरकारबाट बाहिरिँदा 3.60% रहेकोमा अहिले 79-80 मङ्सिर मसान्तमा 7.38% पुगेका छ। 6%भन्दा माथिको मुद्रास्फीति अर्थतन्त्रमा नकारात्मक र खतरनाक मानिन्छ। 78-89 एक आर्थिक वर्षमा आयात 247% बढेर रु 1920 अर्ब पुगेको छ। निर्यात वृद्धि दर 34.61% ऋणात्मक रहेको छ। चालु खाता घाटा बढेर रु 37.91 अर्ब पुगेको छ। शोधनान्तर बचत एमाले सरकारबाट बाहिरिँदा आर्थिक वर्ष 77-78 रु 123 अर्बले बचत थियो भने अहिले घटेर रु 45.87 अर्बमा खुम्चिएको छ। यी आँकडाले बताएको कुरा हो। विदेशी विनिमय सञ्चित घटेको छ। राजस्व वृद्धि 77-78 16% धनात्मक रहेकोमा यस आर्थिक वर्षको मङ्सिरसम्मको तथ्याङ्क हेर्दा लक्ष्यभन्दा रु 1.37 अर्ब कम सङ्कलन भएको छ। यो राजस्व प्रशासनमा आजसम्म कहिल्यै नभएको ठुलो अन्तर हो। 79 पौष 10 गतेसम्मको पुँजीगत खर्च करिब 10% सीमित छ। वैदेशिक अनुदान यो लगभग 6 महिनाको स्थिति। वैदेशिक अनुदान 77-78 रु 36 अर्ब थियो भने 78-79 आधाले घटेर रु 18 अर्बमा सीमित भएको छ। आर्थिक वृद्धि दर लक्ष्यको तुलनामा ज्यादै न्यून छ। मूल्य वृद्धि आकाशिएको छ।
अर्थतन्त्रका मान्य सिद्धान्त, नेपाली अर्थतन्त्रको आवश्यकता, आर्थिक विकासका सही नीति कार्यक्रमहरूलाई खारेज गरेर अनौपचारिक भ्रष्ट राजस्व मारा विकास विरोधी जनविरोधी र मनपरितन्त्रका आधारमा अर्थतन्त्रलाई तस नस पारेर भए पनि निश्चित व्यक्ति परिवार र वर्गको अवैध सम्पत्ति सङ्कलन गर्ने लालसा पुरा गर्न राज्य संयन्त्रको चरम दुरुपयोग नेपाली काङ्ग्रेसका सभापतिज्यूको नेतृत्वमा रहेको सरकारले गरेको यी तथ्यहरूले यी आँकडाहरूले देखाउँछन्। दुःखको कुरा, म गम्भीरताका साथ प्रश्न गर्न चाहन्छु, जुन सरकारले यस्तो स्थितिमा पुर्याउँछ नि अनि त्यसको जिम्मा लिनु पर्दैन, त्यसरी दुरुपयोग गर्न मिल्छ राष्ट्रिय सम्पत्ति? गम्भीर विषय होइन के यो? नितान्त छलफल बहस बहसको आदान प्रदानको विषय हो र? मान्छेको गरिबी बढ्दो छ बहसले हुन्छ? मान्छे खान नपाएर भोकै मर्दो छ बहसले तर्कले पेट भर्छ? तर्कले आङ ढाकिन्छ? तर्कले उद्योग खुल्छ? तर्कले उद्योग सञ्चालित हुन्छ? उद्योगहरू बन्द हुँदा छ, औद्योगिक क्षेत्र बिजनेस सेक्टर आतंकित छ आज। त्यस स्थितिबाट सही बाटोमा आजको सरकारले, अहिले नवनिर्मित सरकारले यसलाई अगाडि बढाउनु छ। अर्थतन्त्रको यस दुरावस्थाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ होला। वित्तीय उत्तरदायित्व वहन गर्नुपर्छै पर्दैन, जिम्मा लिनुपर्छै पर्दैन। म उल्लेख गर्न चाहन्छु, नेकपा एमाले छोटो अवधिमै नेपाली अर्थतन्त्रलाई उच्च दरको आर्थिक वृद्धिको बाटो समातेको उदीयमान अर्थतन्त्रमा रूपान्तरण गर्दै थियो। 7% आर्थिक वृद्धि सहितको दोहोरो अङ्कको वृद्धितर्फ अग्रसर बनाउँदै थियो। COVID-19 विश्वव्यापी सङ्कटको अवधिमा अधिकांश देशहरूको आर्थिक वृद्धि ऋणात्मक बन्दै गएको अवस्थामा समेत देशलाई मन्दीबाट जोगाउँदै औसत वृद्धि 5% भन्दा घट्न दिएको थिएन। सबै प्रमुख आर्थिक परिसूचकहरू मजबुत बन्दै थिए। हामीले भएका पूर्वाधारहरूको आधुनिकीकरण गर्दैथ्यौँ, नयाँ गुणस्तरीय पूर्वाधारहरू निर्माणको अभियान आरम्भ गरेका थियौँ। आर्थिक पूर्वाधार, जनसेवा र सुविधाका पूर्वाधार, युवालाई रोजगार र स्वरोजगारका पूर्वाधार, इनोभेसनका पूर्वाधार बनाउन राष्ट्रलाई अग्रसर बनाउँदै थियौँ। संरचनाको बहुउपयोग, जमिन लगायत सम्पूर्ण स्रोतको सदुपयोग र सम्पूर्ण नेपालीको क्षमताको सदुपयोगको माध्यमबाट हुने राष्ट्रिय सफलताको लाभ सबै नेपालीले लिन सक्ने र पाउने सुनिश्चितता गर्दैथ्यौँ। राष्ट्रिय आयमा अभूतपूर्व वृद्धि ल्याउने स्पष्ट भिजन कार्यक्रम र आयोजना सहित अर्थतन्त्रलाई ड्राइभ गर्दैथ्यौँ। आर्थिक समृद्धिको यो तीव्र गतिमा पूर्ण विराम लगाई अवरोध पुर्याई सङ्कटापन्न बनाएको जिम्मा सरकारको नेतृत्व गर्ने दलले लिनुपर्छै पर्दैन। सम्माननीय सभामुख महोदय, काङ्ग्रेसमा विद्वान साथीहरू हुनुहुन्छ, उहाँहरूले देश विकास र जनसेवाका लागि अघि सारिएका रूपान्तरणकारी योजना नीति योजना कार्यक्रम आयोजनाहरू सम्भव नै छैन, गर्न सकिन्न, गर्नु पनि हुँदैन भनेर धारणा राख्नुभएकै हो, राख्नुभएकै छ। वैचारिक र नीतिगत भिन्नता छ, बाटोको भिन्नता छ, गन्तव्यको भिन्नता छ, यो यथार्थ हो। काङ्ग्रेसले देश विकास देखेको पनि छैन, मलाई लाग्छ सोचेका पनि छैन, पढेको पनि छैन, यो म भनिरहेको छैन, उहाँहरूकै अभिव्यक्ति नीति र व्यवहारले यस कुरालाई सार्वजनिक गरिरहेछ। सभामुख महोदय, वर्तमान सरकार नयाँ जनादेशको जगको यथार्थमा बनेको जननिर्वाचित सरकार हो, त्यसैले म सिङ्गो सदनलाई आश्वस्त पार्न चाहन्छु, आम नेपालीलाई विश्वस्त रहन आग्रह गर्दछु, राष्ट्र समृद्ध बनाउने र जनतालाई सुख दिने काम हामी सम्पन्न गर्छौँ। यसमा सबै ढुक्क रहन चाहिएको के हो त? चाहिएको त देशको विकास हो,
गरिबी निवारण हो, सुशासन हो, भ्रष्टाचार नियन्त्रण हो त्यही चिज अहिलेको सरकारले गर्छ। त्यसकारण यो सरकार सकारात्मक सरकार बनेको छ र यो सरकारलाई तलमाथि पार्ने कोसिस गर्नु लोकतन्त्रको पक्षमा पनि छैन, जनताको हितको पक्षमा पनि छैन। र अर्को कुनै वैकल्पिक शक्ति, राम्रो काम गरेको कुनै दृष्टान्त भएको वैकल्पिक शक्ति पनि छैन। हुन्छ नि हामीले यो गर्यौँ भनेर देखाउने, हामीले यो गरेका छौँ, हाम्रा नीतिको श्रेष्ठता यो छ, व्यवहारको श्रेष्ठता यो छ, यसमा हामी उत्कृष्ट छौँ भन्ने अर्को कुनै दल छैन। उद्योग व्यवसायी लगानीकर्ता द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारहरूलाई आग्रह गर्न चाहन्छु, यस सरकारले अर्थतन्त्रलाई तत्काल सही दिशामा अगाडि बढाउँछ यसका निम्ति कदमहरू चाल्न प्रारम्भ गरिसकेका छ। अर्थतन्त्रका विभिन्न आयामहरूमा देखा परेका समस्या प्रब्लम, महसुस भएको तनाव स्ट्रेस र बेहोर्नु परेको चाप प्रेसरलाई यथाशीघ्र सम्बोधन गर्नेछ। अर्थतन्त्रमा मुख्य रूपमा यी तिनवटा कुरा भनिन्छन्, अर्थतन्त्रका प्रब्लम्स, अर्थतन्त्रको स्ट्रेस र अर्थतन्त्रको माथिको प्रेसर। यी चिजहरूलाई सम्बोधन गर्न अहिलेको सरकारले प्रारम्भ गरिसकेको छ। अर्थतन्त्रलाई गतिशील बनाउनेछ, प्रमुख आर्थिक परिसूचकहरूलाई मजबुत बनाउनेछ, अर्थतन्त्रका सबै क्षेत्रहरूमा उत्साहका साथ आर्थिक क्रियाकलापमा विस्तार ल्याउन अनुकूल वातावरण निर्माण गर्नेछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई एक अर्काको प्रवर्धकका रूपमा र राष्ट्रिय विकासको इन्जिनका रूपमा परिचालन गर्नेछ। यी तिनवटै क्षेत्रको परिचालनबाट राष्ट्रिय सम्पत्तिको सिर्जना र वृद्धिका लागि अनुकूल वातावरण बनाउनेछ। सरकारले राजस्व प्रशासनमा कर परिपालना र स्वच्छताको पहल लिइसकेको छ। सरकारले उद्योग व्यवसायीको उद्यमशीलतालाई प्रवर्धन गर्नेछ। कर तिर्नेले गर्व गर्ने र सङ्कलित राजस्व देश र नागरिकको हितमा प्रयोग हुने ग्यारेन्टी गर्नेछ। यो कुरा म हाम्रो साझा नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमको आधारमा भनिरहेको छु कि हाम्रो गठबन्धनको प्राथमिकता यो छ। सभामुख महोदय, के भन्न खोज्नु भएको के हो कि आपत्ति? मेरो एउटा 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 कुरामा आपत्ति, धारा के अरे यो नियावली प्रतिशत नियल 2075 25 अनुसार 26 अनुसार नियावली छ हुँदै सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूले बोल्दा न्यूनतम साझा कार्यक्रमको बारेमा बोल्नुभयो। यो संसद चलिरहेको छ सभामुख महोदय, चलेका दिनदेखि न्यूनतम साझा कार्यक्रमको अनुहार रूप र कागज हामीले देख्न पाएका छौँ, त्यसैले कुनै वार्तालीमा ल्याएको कार्यक्रम यहाँ प्रस्तुत नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद, बसौँ मान्यज्यू। नेपाली कङ्ग्रेस कहिले कहिले प्रधानमन्त्रीभन्दा अगाडि विपक्षी दलको नेताले बोल्न पाउनुपर्छ भनेर वेलमा आएको पनि दृष्टान्त छ सभामुखमा, यस्तो उहाँहरू गरिराख्नुहुन्छ घरि घरि, अनौठो कुरा होइन। सरकारले उद्योग व्यवसायीको उद्यमशीलतालाई प्रवर्धन गर्नेछ, कर तिर्नेले गर्व गर्ने र सङ्कलित राजस्व देश र नागरिकको हितमा प्रयोग हुने ग्यारेन्टी गर्नेछ। सभामुख महोदय, मैले अलिक समय निकालेर अध्ययन गरेँ। संविधान कार्यान्वयन र विकास निर्माणका क्षेत्रमा नेकपा एमाले नेतृत्वको सरकारको करिब 3 वर्ष अवधिमा के काम गरिएछ र मेरा मित्रको नेतृत्वमा बनेको सरकारको अवधिमा के कामहरू भएछन्, यो छलफलको अन्त्य होइन, फेरि पनि छलफल गर्न सकिन्छ, फेरि पनि छलफल गर्न तयार छु, म छलफल गर्न सकिन्छ। नेकपा एमाले नेतृत्वको सरकारले करिब 3 वर्षको अवधिमा संविधान कार्यान्वयनका लागि 2 वर्षभित्रै 89 नयाँ ऐन निर्माण गर्यो,
200 भन्दा बढी ऐनहरूमा संशोधन गर्यो, 50 भन्दा बढी नियमावलीहरू तर्जुमा गर्यो, 50 भन्दा बढी निर्देशिका कार्यविधि र मापदण्ड बनायो, नत्र भने संविधान कार्यान्वयन गर्न सकिँदैनथ्यो। संविधान अनुकूल कानुन नयाँ कानुनहरूको निर्माण गर्न आवश्यकता थियो र पुराना कानुनहरूलाई संविधानसँग मिल्दो गरी बनाउन जरुरी थियो। त्यसकारण ती कामहरू भए। सङ्घ प्रदेश र स्थानीय तहको संगठनात्मक संरचना बनायो, भौतिक पूर्वाधार निर्माण गर्दै स्रोत साधन जुटायो, वित्तीय हस्तान्तरणका लागि राजस्व बाँडफाँडको विस्तृत आधार ढाँचा र कार्यविधि तर्जुमा गर्यो, जनशक्तिको विन्यास र समायोजन सम्पन्न गर्यो। 1212 स्वदेशी र 973 विदेशी उद्योग दर्ता भए। लगानी बोर्ड मार्फत रु 14 खर्ब र उद्योग विभाग मार्फत रु 1 खर्बको लगानी प्रतिबद्धता प्राप्त भयो। खाद्यान्न बाली माछा मासु दुध अन्डा र तरकारीको उत्पादनमा मुलुक लगभग आत्मनिर्भरताको स्थितिमा पुग्यो। आयात 13% घटाइयो र 25 निर्यात 25% बढाइयो। नेपालको इतिहासमा यो सजिलो कुरा होइन, तर यस्ता सकारात्मक कामहरू आयात घटाउने र निर्यात 25% वृद्धि हुने सानो कुरा होइन। हाम्रो नेतृत्वमा सुरु गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयनलाई तीव्रता दियो। कृषि भूमिलाई पकेट ब्लक जोन र सुपर जोनका रूपमा विकास गरी कृषिको आधुनिकीकरण व्यावसायिकीकरण र यान्त्रिकीकरण गरी कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न डिजिटल सोयल म्यापिङ प्रारम्भ गरियो। किसान सूचीकरणको कार्य अघि बढाइयो। हामी औद्योगिकरणको आधार तयार गर्दैथ्यौँ। धौवादी फलाम खानीबाट फलामको परीक्षण उत्पादन सुरु गरिसकेका थियौँ। सिम्रा गार्मेन्ट उद्योग प्रशोधन केन्द्रका साथै पूर्वाधार तयार भइसकेको थियो। बहुमूल्य पत्थर प्रशोधन उद्योग स्थापनाले पूर्णता पाउँदै थियो। दैलेखमा पेट्रोलियम परीक्षणको काम हुँदै थियो। 8 औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्र र 74 औद्योगिक ग्राम स्थापनाको पूर्वाधार तयार भइसकेको थियो। अन्तर्राष्ट्रिय व्यापारका पूर्वाधार विकास हुँदै थिए। व्यापार लागत घट्दै थियो। चोबारमा अन्तर्राष्ट्रिय प्रदर्शन स्थल सहितको सुखा बन्दरगाह निर्माण गरेका थियौँ। दशकौँसम्म चर्चामा रहेको भारतको मोतिहारदेखि नेपालको अमलेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइनको निर्माण 17 महिनामा सम्पन्न गरेका थियौँ। मित्रराष्ट्र चिनसँग 7 बन्दरगाह प्रयोग र मित्रराष्ट्र भारतसँग आन्तरिक जलमार्ग हुँदै पानी जहाज सञ्चालनका लागि सहमति भइसकेकाले द्विपक्षीय तथा अन्तर्राष्ट्रिय व्यापारको ढोका अझ व्यापक बनेको थियो, खुलेको थियो। भूकम्पले क्षतविक्षत संरचनाको निर्माण शून्य अवस्थामा थियो। आवश्यक ऐन नियम कार्यविधि र मापदण्ड तर्जुमा गर्ने, सङ्गठन निर्माण गर्ने, जनशक्ति व्यवस्था गर्ने, आन्तरिक तथा बाह्य स्रोत जुटाउने तयारी पुरा गरिएको थियो। 7,58,793 निजी आवास, 6,447 विद्यालय भवन, 751 स्वास्थ्य संस्था, 576 पुरातात्विक सम्पदाको निर्माण गरिएको थियो। जोखिमपूर्ण बस्तीको पुननिर्माणका साथै महत्त्वपूर्ण भवनहरूको प्रबलीकरणको कार्य तीव्र गतिमा अगाडि बढाइयो। एक आर्थिक वर्षमा 10 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण गर्ने इतिहास भएको हाम्रो जस्तो देशमा प्रतिदिन 5 किलोमिटरभन्दा बढीका दरले कालोपत्र सडक निर्माण गरियो। 5,500 किलोमिटर कालोपत्रे सडक निर्माण गरिसकेका थियौँ। 915 सडक पुल, 1,423 झोलुङ्गे पुल तयार गरेका थियौँ। प्राविधिक तथा भौगोलिक दृष्टिले अनुपयुक्त बाहेक सबै तोइनलाई झोलुङ्गे पुल तथा पक्की पुलले विस्थापन गरेका थियौँ। पूर्व पश्चिम राजमार्ग 4-6 लेनसम्म विस्तार सुरु गरेका थियौँ। काठमाडौँ निजगढ द्रुतमार्गको निर्माण कार्यले गति लिँदै थियो। मध्य पहाडी पुष्पलाल मदन भण्डारी कोशी गण्डकी र कर्णाली करिडोर राजमार्गहरू 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण भइरहेका थिए। हुलाकी राजमार्ग लेन विस्तारका साथै सम्पन्नताको नजिक पुग्यो। निर्वाचन क्षेत्र रणनीतिक सडक तथा प्रदेश राजधानीसँग वडा केन्द्र जोड्ने सडकको सञ्जाल अभियानकै रूपमा अघि बढाएका थियौँ। देशमा